कुनै पेसाको नाममा लाउरेको नाममा अरू जाति पुन बनेका छन्, मगर पनि बनेका छन् के। त्यो साथीहरूलाई अहिले मगर बन्न चाहिँ तपाईँको उकुस मुकुस हुन्छ भने तपाईँ फिर्ता गइदिनुहोस् है, आफ्नै थाटोलामा गइदिनुहोस्। तर असली पुन मगरहरूलाई चाहिँ धमिल्याउने अपमान गर्ने त्यो काम कसैले गर्छ भने मगर सङ्घले नै आजको दिनसम्म नगरेको काम फेरि प्रहार गर्छ नि फेरि। र यसरी हेर्दै गर्दाखेरि मगर समुदाय यति सानो समुदाय होला हेर्दाखेरि, तर यसको चाहिँ यो चाहिँ सांस्कृतिक रूप हेर्दाखेरि अत्यन्तै विराट र विशाल चाहिँ यसको रूप छ। मगरमा हामी चाहिँ कसरी बनेका छौँ भने 7 वटा मूल थरहरू छन् के। पुन, आले, गर्ती, बुढा, थापा, राणा, रोका। अनि यो कुरा गर्दाखेरि मगरलाई अलि अध्ययन नगरेका साथीहरूले सञ्जालमा हेर्छु के, त्यसो भए अरू दर्लामीहरू मगर होइन है। म त 41-42 सालदेखि नै सुँगुरको मासु खाएर किलमिल गरेर खाएर अनि आज चाहिँ त्यही चाहिँ बढी खाने बनिसकेको हो साथी भनेर म भन्छु। हामीले हाम्रो पुर्खाहरूले अँगाल्दै आएका यी अमूल्य संस्कृतिहरूको चाहिँ जगेरा गर्नुपर्छ, बचाउनुपर्छ र हामीले गाउनुपर्छ। राष्ट्रिय जनावर गाईको सिन मैले त्यहाँ हालेको थिएँ मेरो सिनमा। त्यो बेलाको नेतृत्वले गाईको सिन राख्यो भनेर मगर सङ्घले मेरो फिल्म चलाइदिएन नि त। तर मगर सङ्घको उपाध्यक्ष थिएँ म त्यतिखेर। गीत, ह्याडमा गीत, ठकाने गीत, यो चाहिँ विशेषतः 18 मगरा क्षेत्रमा चाहिँ गाइने विभिन्न सांस्कृतिकहरू मध्येमा यो विशेषमा पर्दछ। जिरोले, झोर्लेले, सिमी यपाउले र मगराट नमस्कारले। साथै आजको यो ऐतिहासिक दुग्धकी सासमा मात्र रहेको मगरहरूको एउटा मौलिक संस्कृति र सभ्यता बोकेको फाङ्क गीत र नाचलाई संरक्षण गर्नको लागि विशेष भूमिका खेल्न हुने लेखक, गायक तिलक रोका मगर र बिमला रोका मगर लगायतका कलाकार साथीहरूलाई र व्यवस्थापक साथीहरूलाई, अभियन्ता साथीहरूलाई म सङ्घको तर्फबाट, महासङ्घको तर्फबाट र संसारभरिका लाखौं मगर र करोडौं नेपालीहरूको तर्फबाट हार्दिक बधाई दिँदै आगामी दिनमा तपाईहरूको नसामा रगत बग्दासम्म, तपाईहरूको छातीभित्र मुटु चल्दासम्म मगर सहितका नेपालका हरेक मौलिक संस्कृतिहरूको बचावका लागि तपाईहरूको यो कदम र यो ऊर्जा जारी रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। स्वभावैले हामी विगतदेखि आजसम्म नेपाली समाज रङ्गीन छ, यो देश रङ्गीन विविधताले बनेको देश हो भन्ने हाम्रो दाबी हो, जिकिर हो। देश र नेपाली समाजको प्रतिबिम्बले यही भन्छ। त्यसकारणले यो विविधताभित्र पनि यो नेपाललाई सुन्दर बनाउने एउटा फूल, रङ र एउटा किरण भनेको यो नेपाल देशको संस्थापक या नेपाली समाजको संस्थापक पुर्ख्यौली आदिवासी जाति र गर्विलो इतिहास बोकेको आदिवासी जातिको नाम हो मगर। र मगर जातीय हिसाबले, नस्लीय हिसाबले एउटै जाति हो, तर मगर भित्र इतिहासको कालखण्डमा विकास भएका सभ्यता र इतिहासको आधारमा भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, परम्परागत विविधता छ र भौगोलिक विविधता छ। र यो विविधतालाई मगरले आफ्नो सुन्दरताको रूपमा चाहिँ लिएका छौँ र सुन्दरतामा विविधतामा एकता हामीले यो हाम्रो सुन्दरताको रूपमा चाहिँ हामीले दर्ज गरेका छौँ। त्यसकारणले यदि कसैले नेपाली समाज र नेपाल देशलाई अध्ययन गर्न चाहन्छ, नेपालको नक्कली होइन असली इतिहास अध्ययन गर्न चाहन्छ भने मगर समाजलाई पढ्न जरुरी छ, मगर जातिको इतिहासलाई पढ्न जरुरी छ।
पढ्न जरुरी छ। त्यसपछि मात्रै नेपालको असली इतिहासको दरवाजा खुल्नेछ। अन्यथा नक्ली इतिहासहरू मात्रै चाहिँ पढिरहनेछौँ, पढिरहेका छौँ, जसले नेपाली र नेपाल देशलाई न्याय गर्दैन भन्ने नेपाल मात्र होइन संसारभरिका लाखौँ मगरहरूको दाबी हो, जिकिर हो। त्यसकारणले मगरको इतिहास मात्र होइन, मगर लगायतका नेपालका आदिवासीहरूलाई अपमानित हुने खालको जो इतिहास चाहिँ लिखित गरिएको छ त्यसमा हाम्रो विमति छ। हाम्रो इतिहासको नाममा जसले सत्ता हातमा लियो मगर जाति लगायतका आदिवासीहरूको हातबाट, त्यो जाति, त्यो समुदाय, त्यो शासक, त्यो मानव समुदायले हाम्रो असली इतिहासलाई बिल्कुल नाबेद पारिदिएको छ। त्यसकारणले हाम्रो इतिहासहरू आज अपमानित रूपमा चाहिँ लेखिएका छन्। हाम्रो इतिहासहरू कमजोर रूपमा उभिएका छन्। जो इतिहाससँग हाम्रो सरकार छैन, साइनो छैन, सभ्यता मिल्दैन, हाम्रो जगहरू मिल्दैनन्, हाम्रा मर्महरू मिल्दैनन्। त्यसो भएको कारणले मगरहरूले आफ्नो इतिहासलाई एक चरण पुनर्लेखन गर्न चाहन्छन्। हामीमाथि गलत ढङ्गले लादिएका चाहिँ इतिहासलाई बदल्न चाहन्छन्। त्यो मगरको इतिहास बदल्दै गर्दा, पुनर्लेखन गर्दै गर्दाखेरि सिङ्गो नेपालीहरूको र सिङ्गो नेपालको इतिहास हामी पुनर्लेखन गर्न चाहन्छौँ। जो इतिहासले भन्छ साँच्चीकै यो देशमा पहिलो पटक आफ्नो पुर्खाले दरदरी चाहिँ तपाईँको पसिना र चाहिँ रगत बगाउने पुर्ख्यौली जातिहरूको हुन् त भन्ने कुरो चाहिँ त्यसले प्रष्ट रूपमा देखाउनेछ। त्यसो भएको कारणले मगर जातिभित्र यो विविधताहरूसँगै हाम्रा संस्कृतिहरू पनि विविधता छन्। त्यो विविधताहरू चाहिँ मगर जातिको सुन्दरता मात्र होइन, नेपाली समाज र नेपाल देशको सुन्दरता हो। त्यसो भएको कारणले फाङ्क गीत, फाङ्क नाच यो मगरको मात्रै सम्पत्ति होइन, सिङ्गो नेपालीहरूको सम्पत्ति हो, सिङ्गो नेपाल देशको सम्पत्ति हो, नेपाल राज्यको सम्पत्ति हो, संसारका मानव जातिको साझा सम्पत्ति हो। यसको रक्षा गर्ने, यसको विकास गर्ने, यसको संरक्षण गर्ने सम्बन्धित कुनै जातिले मात्र होइन, राज्यले गर्ने हो। म संसारमा धेरै देशहरू घुमेँ, मैले धेरै जातिहरूको अध्ययन गर्ने मौका पाएँ। जो विकसित मुलुकहरूमा कुनै पनि जातिको भाषा, संस्कृति, संस्कारहरूलाई चाहिँ त्यहाँको राज्यले संरक्षण गर्ने गर्छ, त्यहाँको व्यवस्थाले, त्यहाँको सरकारले त्यसको संरक्षण गर्ने, विकास गर्ने त्यो काम गर्ने गर्दछ। तर हाम्रो देशमा त्यसको संरक्षण र विकास गर्ने होइन कि त्यसको हत्या गर्नेतिर लाग्दाखेरि आज मगर लगायतका सिङ्गो आदिवासीहरूमा भएको मौलिक संस्कृति र संस्कारहरू मर्दैछन्। त्यो पक्कै पनि नेपालीहरूलाई र नेपाल देशको लागि क्षति भन्ने हो। त्यसो भएको कारणले दिन चाहन्छ, जुन मगर नेताले मगर समाजलाई चाहिँ लिड गर्न चाहन्छ, नेतृत्व गर्न चाहन्छ, त्यसले मगर भित्रको विविधतालाई बुझ्न जरुरी छ। मगर एउटै जाति हो, भाषिक, सांस्कृतिक र अन्य चाहिँ कतिपय मौलिक संस्कृति र तपाईँको परम्परामा विविधता छ भन्ने कुरो चाहिँ जबसम्म लाखौँ मगरहरूको नेतृत्व गर्ने मगरले त्यो कुरा बुझ्दैन, पढ्दैन, अध्ययन गर्दैन, त्यसपछि मगर ठिक ढङ्गले अगाडि बढ्न सक्दैन। त्यो नेपालको जुन चाहिँ आदिवासी आन्दोलनमा अथवा चाहिँ नेपालको मगर आन्दोलनमा खास बेलामा त्यो खालको समस्या पैदा भएको छ। त्यसकारणले आज पूर्वका मगरहरूले फाङ्क गीत र फाङ्क नाचलाई चिन्दैनन्, त्यहाँका यानीमायाहरूलाई चिन्दैनन्, झोलेनी गीतहरूलाई चिन्दैनन्, सिङ्गारो नाचहरूलाई चिन्दैनन्, भूमि गीतहरूलाई अथवा चाहिँ जो सम्मु गीतहरू भन्छौँ हामीले, सम्मु गीत भनेर त माघे सङ्क्रान्तिमा गाउने गर्छौँ, त्यो चिन्दैनन्। तर पूर्वी नेपालमा नाचिने जो चाहिँ हुर्रा नाचहरू लगायतका तमाम चाहिँ मगरहरूको मौलिक संस्कृतिहरू छन्, त्यसलाई पश्चिमका मगरहरूले चिन्दैनन्। मध्य नेपालमा कौरा, सालैज्यू, झ्याउरे, टप्पा लगायतका चाहिँ गीतहरू जो चाहिँ पूर्व पश्चिमका मगरहरूले चिन्दैनन्। तर त्यसलाई चिनाउने एउटा पुलको कामको रूपमा चाहिँ नेपाल मगर सङ्घले चाहिँ संसारभरि र नेपालभरि आफ्नो सङ्गठन बिछाएको छ। त्यो सङ्गठन मार्फत पूर्वका मगरहरूलाई चाहिँ पश्चिमको चाहिँ संस्कार, संस्कृति, भाषा, सभ्यता, अधिकार, उनीहरूको हालखबर र हालत बारेमा हामीले सुनाउने गरिरहेका छौँ। त्यसै गरी पूर्वको पश्चिमको पूर्व र नेपालभन्दा बाहिर र बाहिरको नेपालमा हामीले सुनाउने काम गरिरहेका छौँ।
यसको मतलब मगर सहितको सम्पूर्ण नेपाली समाजको समृद्धता हामी मगर समाजले हामी चाहन्छौँ। नेपाली समाजको, नेपाल देशको विकासको हामी मगर जातिले चाहन्छौँ। त्यसो गर्दै गर्दाखेरि जसले आफ्नो देश र समाजको विकास चाहन्छ त्यो जातिको विकास हुन सकेन भने देशको विकास र समाजको विकास सम्भव छैन। त्यसो भएको कारणले हामी फेरि पनि के चाहन्छौँ भने मगरहरूमा यो विविधतालाई मगर सङ्घको स्थापना कालसँगै नेपालको आदिवासी आन्दोलन या तपाईँको मगर आन्दोलनमा चर्चित एउटा नेताको नाम हो गोरेबहादुर खपाङ्गी मगर। गोरेबहादुर खपाङ्गी मगरको नेतृत्वसम्म आउँदासम्म मगरलाई जुन ढङ्गले चौतर्फी ढङ्गले चाहिँ तपाईँको अध्ययन गरेर अगाडि बढाउनु पर्थ्यो त्यो पक्ष पुगेन। सायद गोरेबहादुर खपाङ्गी मगरहरूको उत्पत्ति स्थल मगराट भूगोलको उच्च पहाडी भूभाग रुकुम, रोल्पा र बागलुङ म्याग्दी सेरफेरोमा गोरेको जन्म भएको भए उहाँको व्याख्या र उहाँको विश्लेषण अलि फरक ढङ्गले जान्थ्यो र मगरहरू आज फरक ठाउँमा पुग्थ्यो। मगरहरूले यो बहस होइन अर्को बहस गर्थ्यो। नवीन रोका मगरको पालामा मगरको बहस होइन नेपाल देशको विषयमा चाहिँ बहस चल्थ्यो होला। तर दुर्भाग्य त्यो मौका हामीले पाएनौँ। त्यस कारणले जो नेतृत्वले कहाँनिर कमजोरी गर्यो त्यसलाई चाहिँ सच्याउँदै अब मगरहरूलाई एउटा फ्रेम चाहिँ हामीले दिइसकेका छौँ। मगर कहाँ पुग्ने, कुन बाटो हिँड्ने, के गर्ने के नगर्ने र मगर सहितको सम्पूर्ण नेपालीहरूको लागि चाहिँ हामी मगर समुदायले के भूमिका खेल्ने र देशको लागि हामीले चाहिँ के फेरि चाहिँ योगदान दिने भन्ने विषयमा चाहिँ मगर सङ्घले हिजोको भन्दा आज धेरै उचाइबाट एउटा लाइन दिइसकेको छ। त्यस कारणले भन्छ आजको मगर सङ्घले भन्छ हामी भाषिक सांस्कृतिक कुरा मात्र गर्दैनौँ, हामी सामाजिक कुरा मात्र गर्दैनौँ, हामी चाहिँ पेसाको कुरा मात्र गर्दैनौँ, हामी शिक्षाको कुरा मात्र गर्दैनौँ। यो देश चलाउनको लागि मगरहरूको सहभागिता चाहिन्छ भन्ने कुरो गर्छौँ। हाम्रो छेउमा भएको जसको नाकैको आँगनमा हामी कार्यक्रम गर्दैछौँ सिंहदरबारमा मगर सहितका सम्पूर्ण नेपालीहरूको चाहिँ अनुहार हामी हेर्न चाहन्छौँ। तर मगरको हेर्दा अनुहार मिल्ने तर उसको दिल र दिमाग मगर नहुने त्यसले पनि काम गर्दैन भन्ने हामीलाई महसुस हो। ज्यानले मात्र मगर भएर हुँदैन, ज्यानले मात्र आदिवासी भएर हुँदैन, रगतले मात्र नेपाली भएर हुँदैन, उसको दिल र दिमागभित्र छ कि छैन भन्ने कुरो हो। आज कैयौँ नेपालीहरू नेपाली ब्लडको हिसाबले नाताको हिसाबले हेर्ने हो भने नेपाली हुन्। नेपाल राज्यले चाहिँ उनीहरूलाई पहिचान दिएको छ, नागरिकता हेर्ने हो भने नेपाली हुन्। तर नेपाल देशको विरुद्धमा चाहिँ कोही मान्छेहरू युरोपेली मान्छे भएर काम गरेका छन्, कोही मान्छेहरू अमेरिकन भएर, कोही मान्छेहरू इन्डियन भएर, कोही मान्छे चाइनिज भएर, कोही मान्छेहरू दुनियाँको मान्छे भएर काम गरिरहेका छन्, जसले गर्दाखेरि नेपाली समाज र नेपाल देशलाई अगाडि बढ्न चाहिँ तपाईँको बाधक बनेको छ। त्यसको खिलाफमा हो मगरहरू। आजको लखन थापा मगरदेखि त्योभन्दा पहिलेदेखि स्थापना कालदेखि नै हेर्दाखेरि मगर सहितका आदिवासीहरूले अथवा यो देशको संस्थापक मानव जातिले देशको विरुद्धमा चाहिँ कदम चालेको कतै इतिहास चाहिँ मैले पढेको छैन है। यदि कसैले पढ्नु भएको छैन छ भने पुस्ती सहित आउनुहोस् बहस गरौँ। त्यस कारणले आफ्नो ज्यान दिन तयार, रगत दिन तयार, तर देशको पक्षमा उनीहरू कहिले पनि बेइमानी गर्दैनन्। त्यसो भएको कारणले हामी फेरि कहाँ जानेछौँ त भन्दाखेरि हामी जति आधुनिकता र विकासको कुरो गर्दै गर्दाखेरि जुन जाति समुदाय अथवा चाहिँ मानव जातिले आफूभित्र रहेका भाषा संस्कृतिलाई माया गर्न चाहिँ हामीमा मनमा त्यो दिल जन्मेको हुनुपर्छ। आज जुन जाति जुन समुदायले जुन जातिको रगत खर्च भएर हाम्रो ज्यान उठेको छ नि त्यो ज्यानले लाउने चाहिँ वेशभूषालाई हामीले माया गर्न जरुरी छ। मगरहरू आफ्नो वेशभूषामा सजिएर जिउन चाहन्छन् र यही वेशभूषासँगै नै मर्न चाहन्छन्। यो अन्तिम हाम्रो बाचा हो। यो मात्र होइन, यो देशका सम्पूर्ण आदिवासीहरू, यहाँका मधेसीहरू, मुस्लिमहरू या सम्पूर्ण चाहिँ बाहुन क्षेत्रीहरूले समेत चाहिँ आफ्नो वेशभूषा सहित
आफ्नो भाषासहित आफ्नो संस्कृतिसहित चाहिँ जिउन चाहन्छन्। यही हो आत्मसम्मान भनेको, यही हो जातीय पहिचान भनेको। त्यसकारणले आज मगरहरूले यो विषयमा हामीले अलिक गहन ढङ्गले जान जरुरी छ भन्ने कुरो हो। त्यसैले हिजो कतिपय अवस्थामा मगर सङ्घका नेतृत्वबाट पनि कहिलेकाहीँ यो विभिन्नतालाई ठिक ढङ्गले नबुझ्दाखेरि भाषा भनेको पूर्वमा बोल्ने भाषा मात्रै मगर भाषा, पश्चिमको होइन। यो मगर खाम्पाङ र मगर दुध मात्र मगर भाषा, मगर काके होइन भन्ने खालको कमजोर नेतृत्वको कारणले गर्दाखेरि मगरभित्र मनहरू चाहिँ कहीँ कहीँ कुनामा दुखेको थियो। अघि नै गुमानेले भन्नुभयो, ध्रुव पुन मगरजीले, सायद मलाई लाग्छ उहाँलाई पनि दुखेर नै त्यो चलचित्र बनाउनु भएको होला, मगर चलचित्र। उहाँले सांस्कृतिक रूपमा चाहिँ 18 मगराट क्षेत्रको संस्कृतिको इस्युलाई उठाएर उहाँले चाहिँ चलचित्र बनाउनु भयो। तर मैले पनि तपाईँको एउटा युवाहरूलाई एउटा दरवाजा खोल्नको लागि ढुङ्गामा छालमा चाहिँ तपाईँको ढुङ्गा हाने जस्तै हानिदिए थिए। तपाईँहरूले सुन्नुभयो होला घाउ नाङ्कार जलेको बस्ती भन्ने, जो वैचारिक राजनीतिक चलचित्र थियो। नेपालको इतिहासमा मगरहरूले खास नेपालको जुन चाहिँ तपाईँको अधिकारका लागि, स्वतन्त्रताका लागि खास क्रान्ति र युद्धमा अथवा आन्दोलनमा मगरहरूले किन बलिदान दिए त, जसको मुख्य मिसन के हो भन्ने कुरोमा चाहिँ 10 वर्षीय जनयुद्धबाट चाहिँ तपाईँको आफ्टर पिस ल्यान्डपछि पनि क्याप्चर गरेर चाहिँ राखे। मगरले यो चाहेका हुन्, त्यस कारणले उनीहरूले चाहिँ बलती रगत बगाएका हुन्। त्यो सबैभन्दा नेपालमा गणतन्त्र सहितको तपाईँको मगराट सहितको गणतन्त्र चाहिन्छ भनेर चाहिँ पहिलो पटक रगतको दान दिने मगर जातिको बस्तीको नाम हो रुकुम रोल्पा, जहाँ चाहिँ यो फाङ्क गिद्ध फाङ्क नाचहरू गाइन्छ। 10 वर्ष जनयुद्धमा मगरको भाषाले भूमिका खेलेको छ, संस्कृतिहरूले भूमिका खेलेको छ। तर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि त्यो भाषा संस्कृतिले ठाउँ पायो कि पाएन, यो हो मगरहरूको प्रश्न। यो भाषा यो संस्कृति प्रयोग गरेर नेपालको खास ठाउँहरूमा चाहिँ उकुल्न सफल चाहिँ मगर तथा गैर मगर चाहिँ नेताहरूले रुकुम रोल्पा लगायतका मगर जाति र आदिवासीहरूका दुखदुखीहरूलाई, पीडाहरूलाई चाहिँ उनीहरूले मनन गर्न सफल भयो कि भएनन् त भन्ने हाम्रो प्रश्न हो। उहाँहरूले बिर्सिने कोसिस गर्नुभयो, बिर्सनुभयो र त आज हाम्रो तहबाट, हाम्रो जुन चाहिँ तपाईँको सोचबाट, हाम्रो धरातलबाट फाङ्क गीत र नाचहरूको फेरि पनि पुनर्जीवन दिनका लागि हाम्रा हातहरू उठेका छन्। सलाम छ तिलक रोका मगरजी, फेरि तपाईँका हातहरू उठोस्। सलाम छ बिमला रोका मगरजी, तपाईँका चाहिँ आवाजहरू उठोस्। म संसारभरिका अहिले चाहिँ तपाईँको यो लाइभ मिडियाबाट हेरिराख्नु भएको छ, संसारभरिका मगरहरूलाई भन्न चाहन्छु, तपाईँलाई कलम चलाउन आउँछ भने मगर सहितका नेपालीहरूको इतिहास बचाउनको लागि कलम चलाउनुहोस्। तपाईँलाई आवाज दिन सफल हुनुभएको छ भने आवाज दिनुहोस्। तपाईँलाई पसिना चाहिँ दिन चाहिँ सक्षम हुनुहुन्छ, पसिना दिनुहोस्। फेरि यो देश, यो समाज, यो दुनियाँले फेरि चाहिँ अर्को चाहिँ सपना प्राप्त गर्न चाहन्छ भने खाँचो परे रगत दिन पनि तयार हुनुहोस्। तर रगत सस्तोमा दिन पाइँदैन, रगत हिसाब किताब बिना दिन पाइँदैन। कुनै खलकहरूलाई चाहिँ नेता बनाउनको लागि, कुनै चाहिँ तपाईँको व्यक्तिहरूलाई चाहिँ तपाईँको सम्राट बनाउनको लागि मात्रै रगत बगाउने मगरहरूलाई र नेपालीहरूलाई चाहिँ अधिकार छैन। यो मेरो उद्घोष हो। त्यस कारणले आज मगरहरूले जति चाहिँ तपाईँको यो देशको लागि, यो समाजको लागि बलिदान दिए, पसिना बगाए, त्यो सिङ्गो नेपाली र नेपाल देशको चाहिँ पक्षमा हो। यो मगरको लागि मात्र होइन। सायद मलाई लाग्छ मगरको लागि मात्र भनेको भए त 10 वर्ष जनयुद्धमा समेत चाहिँ मगर राज्यको लागि मात्रै है, हामीलाई चाहिँ मगराट पनि चाहिँदैन, हामीलाई चाहिँ गणतन्त्र पनि चाहिँदैन भनेर भन्थ्यौँ होला नि। त्यस कारणले मगरले आफ्नो लागि मात्र कहिले युद्ध लडेको छैन, कहिले आन्दोलन गरेको छैन, कहिले पसिना बगेको छैन। आफूलाई बिर्सेर देशलाई र सिङ्गो नेपालीलाई अगाडि राख्ने एउटा गौरवशाली जातिको नाम हो, फेरि भन्दैछु, मगर। र त आजको संसारभरिका युद्ध सरदारहरूले, शासकहरूले, सम्राटहरूले आफ्नो
सुरक्षा र रक्षाका लागि छानी छानी लोर्के चाहिँ मगरहरूलाई चाहिँ लाउरे बनाउन मन्जुर भएका छन्, त्यसै भएका छन् त्यो। त्यसकारणले हामीलाई कसैको रक्षाको लागि मात्रै लाउरे बन्ने, युवा बन्ने, लडाकु बन्ने, युद्ध सरदार बन्ने त्यो पनि मगरलाई चाहिँ अधिकार छैन है। यो मगरसँगले बोल्यो फेरि आफू सहितको दुनियाँ बचाउन जरुरी छ। आफ्नो जाति दिनदिनै खरानी हुँदै जाने, आफ्नो समाज दिनदिनै ध्वस्त हुँदै जाने, दुनियाँको समाज र जातिको लागि मात्रै चाहिँ शिर चाहिँ फडानी गर्न पाइँदैन। त्यसैले नेपाल मगर सङ्घले आज भाषिक सांस्कृतिक सामाजिक कुरा मात्र होइन, राज्य सत्ता सहितको चाहिँ सवाल उठाइसकेको छ। यो मगरहरूले दिल मात्र होइन, दिमाग र कान खोलेर सुन्नुहोस्, सवाल यहाँ पुग्यो। त्यही कारणले कतिपय मगरहरूले भन्छन् नेपाल मगर सङ्घको अध्यक्ष नवीन रोका मगर आइसकेपछि यो नेतृत्वले, यो टिमले राजनीतिक कुरा गर्यो भनेर भन्छन् के। हामी भन्छौँ मगरहरूले जहिले मागेर खाऊ, रोएर बस, गुनासो गरेर मात्र बस, तर सत्ता नचलाऊ भनेर मगर सङ्घले भन्दैन। त्यस कारणले सत्ता चलाउने हो भने त्यो सत्तामा पुग्ने बाटो भनेको राजनीति हो। त्यो सत्ता प्राप्त गर्ने विचार र शक्ति भनेको राजनीतिक विचार हो। त्यस कारणले मगर सङ्घ मार्फत, मगर सङ्घको बाटोले मात्रै चाहिँ सत्ता प्राप्त हुँदैन भन्ने पनि मगरले बुझ्नु पर्यो। यसको मतलब मगर अलि धेरै पछाडि छ, हामी नेतृत्व अलि पारिदानमा पुग्यौँ कि भन्ने मलाई चिन्ता लागेको छ। अलि छिटो आउनु पर्यो भन्ने मेरो आह्वान हो। यो होल चाहिँ नेपालका आदिवासीहरूको पनि यो समस्या हो। त्यसैले हाम्रा इतिहास मारिएको छ, मेटाइएको छ। त्यो इतिहास मेटाइएका इतिहासहरू फाङ्क गीत र यस्तै खालका चाहिँ तपाईँको हेर्नुहोस् नृत्यभित्र छ है। अहिले नेपाल मगर सङ्घको केन्द्रीय समितिले राष्ट्रिय झाँक्री सम्मेलन गर्ने भनेर निर्णय गरिसकेको छ। यो कोरोनाको कारणले मात्रै हो। त्यो पनि फेरि यो फाङ्क गीत गाउने ठाउँमा नै हुँदैछ है। तिलक रोका मगर र विमला रोका मगरले फेरि लाइभमा त्यहाँ फाङ्क गीत गाउने नि, फेरि त्यहाँ चाहिँ संसारभरिका आदिवासीहरू पनि आउँछन्। त्यहाँ नेपालका मगर मात्र होइन, भुटानका मगर आउनेछन्, सिक्किमका मगर आउनेछन्, होल भारतका मगर आउनेछन्, बर्माका मगर आउनेछन्, सिङ्गापुरका मगर आउनेछन्, थाइल्यान्डका आउनेछन्, जापानका आउनेछन्, मलेसियाका आउनेछन्। जो लाउरे भएर जाँदाखेरि हराएका मगरहरू त्यहाँ छन्। र युरोपका तपाईँका अमेरिका, अस्ट्रेलिया र संसारभरिका मगरहरू आउनेछन्। त्यो मात्र होइन, संयुक्त राष्ट्र सङ्घको प्रतिनिधिहरू समेत आउनेछन्, एसियाका आदिवासीहरूका प्रतिनिधिहरू समेत आउनेछन्। हामी चाहन्छौँ हाम्रा मौलिक संस्कृतिहरू जीवित छन्। यसलाई राज्यले मेटाउने होइन, संरक्षण गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो। अन्तर्राष्ट्रिय जो चाहिँ तपाईँको निकायहरूले समेत यसको बचाउ गर्नुपर्छ भन्ने हाम्रो माग हो। तर त्यसको पहिलो रक्षक र रक्षा गर्ने काम हाम्रो हो। त्यस कारणले भन्दै गर्दाखेरि मान्छेले सामान्य हिसाबले आधुनिक जगमा टेकेर भन्दाखेरि झाँक्रीहरूको पनि सम्मेलन गर्ने भन्छन्। झाँक्रीका कतिपय कुराहरू गलत होलान्, तर त्यसलाई वैज्ञानिकीकरण र तपाईँको आधुनिकीकरण गर्ने चाहिँ त्यो राज्यको तहबाट र हाम्रो तहबाट चाहिँ मेलमेसो नभएको कारणले भन्न मात्रै चाहिँ त्यो ठाउँको ठाउँ रहेको हो। अन्यथा आजको विकसित अस्पतालहरू, स्वास्थ्य क्षेत्रको विकास चाहिँ त्यो झाँक्रीको जगबाट विकास भएको भन्ने कुरो मगरले त बुझ्नै पर्यो, तर दुनियाँका चाहिँ सास फेर्ने मान्छेहरूले बुझ्न जरुरी छ। हाम्रो यथार्थ यो। त्यस कारणले मगर सहितका आदिवासीहरू ब्याक टु चाहिँ तपाईँको ओरिजिनतिर जानुपर्छ भन्ने हो। हिजोसम्म हाम्रा सङ्गठनले, नेताहरूले कतिपय अवस्थामा सापती धर्म कमायौँ, चलायौँ, सापती भाषाहरू पनि चलायौँ होला, सापती संस्कार संस्कृति पनि चलायौँ होला, तर मगरहरू आफ्नो जरामा पुग्नु पर्यो। अब यहाँका आदिवासीहरू पुग्नु पर्यो, आफ्नै चलाउनु पर्यो। मगरपन, आदिवासीपन त्यो भनेको फाङ्क गीत र तपाईँको नाचभित्र हाम्रो इतिहास लुकेर बसेको छ। त्यसलाई राम्रै विश्लेषण र राम्रै अनुसन्धान गर्ने हो भने जो मेटाइएका मगरका इतिहासहरू चाहिँ अब चाहिँ तपाईँको ज्यान उठाउनेवाला छन्। त्यस कारणले यो मगरहरूको इतिहास पुनर्लेखनको एउटा अभियानमा तपाईँहरूले जो पाइला चाल्नुभयो त्यसको लागि म कलाकार साथीहरूलाई, अभियन्ता साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यो लगायतका तमाम चाहिँ संस्कृतिहरू अझै चाहिँ हाम्रो समाजमा तपाईँको धेरै चाहिँ तपाईँको लुकेर बसेको छ। ढिलो नगर्नुहोस् है। म स्पेसली यो सेक्टरमा लाग्ने साथीहरूलाई, पत्रकार साथीहरू, कलाकार साथीहरू र स्रष्टा र सर्जक साथीहरू, हाम्रा पुस्ता यो ज्ञान भएका पुस्ताहरू मर्दैछन्। अब धेरै सुविधा छैन उहाँहरू हामीसँग चाहिँ भलाकुसारी गर्ने। विदिन 10 वर्षमा हामीले केही गऱ्यौँ भने हाम्रो धेरै चाहिँ संस्कृति संस्कार इतिहासहरू बचाउ हुन सक्छ। तर आफ्टर चाहिँ 10 वर्षपछि हामी कोसिस गऱ्यौँ भने हामी रित्तो हात मात्र फेला पर्नेछ। त्यसैले तपाईँले जे सक्नुहुन्छ, तिलक रोका मगर र विमला रोका मगरले जस्तै तपाईँहरूले पनि अब हात उठाउनुहोस्, कलम चलाउनुहोस्, दिमाग चलाउनुहोस्। दुनियाँमा धेरै विकास त गर्नुभयो, तर आफ्नो जाति समुदायलाई तपाईँलाई जन्माउनेलाई के दिएर जाने भन्ने प्रश्न एउटा हो। आफूलाई जन्माउने तपाईँको सकिँदै जाँदा त्यसको इतिहास मर्दै जाँदाखेरि तपाईँको इतिहास पनि मर्छ, मेरो इतिहास पनि मर्छ, हामी सबैको इतिहास मर्छ। अन्ततः नेपालीको चाहिँ असली इतिहास मर्छ। त्यसकारणले यो राज्यले गर्ने काम हामीले गरेको हो, यो यहाँका राजनीतिक शक्तिहरूले गर्ने काम हामीले गरेको हो। र यसको भित्री कथाहरू भन्नुभयो, मगर लगायतका आदिवासीहरू प्रकृतिको नजिकका मान्छे हुन्। उनीहरू हावासँग, भूमिसँग, जलसँग उनीहरू चाहिँ तपाईँको सामिप्यता छ। अहिले यो फाङ्कको कुरा पनि तालचरीहरूको चाहिँ तपाईँको कथासँग जोडिएको छ, जोसँग मगरहरूको सामिप्यता छ त्यहाँका आदिवासीहरूको। त्यसो भएको कारणले तालचरीहरू तपाईँको हाम्रो गाउँ बस्तीमा आउँदाखेरि अब यहाँ अनिकाल हुन्छ या सुविकाल हुन्छ भन्ने चाहिँ प्रक्षेपण गर्छन् हाम्रा बुढापाकाहरूले। अब समाजमा राम्रो हुन्छ या शुभ सङ्केत हुन्छ या अशुभ हुन्छ भन्ने त्यो पनि प्रक्षेपण गर्छन्। कति वैज्ञानिकीकरण छ त्यसमा, यसको मिनिङ निकै गहिरो छ। यो मगरहरूको चाहिँ तपाईँको एउटा ऐतिहासिक दर्शनको एउटा पाटो पनि हो। त्यसकारणले मगरभित्रको मनोविज्ञानलाई खिच्ने यो पक्ष हो। यसको लागि म आयोजक साथीहरू, भूमि समाज काठमाडौँ लगायतका चाहिँ सम्पूर्ण यो उसमा लाग्ने अभियानमा लाग्ने सबैलाई म धन्यवाद दिन चाहन्छु। र मगरहरूको यस्तो मौलिक संस्कृतिहरू चाहे पूर्वमा होस् या पश्चिममा या मध्यमा, जहाँ जहाँ जे छ तपाईँहरू लाग्नुहोस्। यदि आर्थिक अभावको कारणले त्यो हुन सकेन भन्ने कुरो हो भने कम्तीमा एउटा चिठी लेख्ने दुःख चाहिँ गर्नुहोला, जो नेपाल मगर सङ्घसम्म आइपुगोस्। एउटा संस्कृतिको बचावको लागि एउटा नेपाल मगर सङ्घको अहिले चाहिँ 50-60वटा देशमा चाहिँ हाम्रो सङ्गठन छ। एउटा देशलाई एउटा जिम्मा नेपाल मगर सङ्घले दिनेछ। त्यसकारणले सर्जक साथीहरू, स्रष्टा साथीहरू, तपाईँहरू आर्थिक कारणले गर्दाखेरि या कतै चाहिँ अन्य व्यवस्थापनको कारणले अप्ठ्यारो भएर चाहिँ त्यो तपाईँको जुन चाहिँ एउटा कला छ, संस्कृति छ, जो तपाईँको एउटा प्रतिभा छ, त्यो मर्न नदिनु होला। त्यसलाई बचाउका लागि अन्तिम निकास दिने पक्ष भनेको नेपाल मगर सङ्घ छ भन्ने समेत म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। बाँकी मगरहरूले अलि रमाइलोमा बढी खर्च गर्छौँ, यो सायद मलाई लाग्छ मगरहरू रमाइलो चाहिँ तपाईँको एउटा जुन वातावरणमा नभइदिएको भए धेरै मगर अहिलेसम्म चाहिँ तपाईँको मरिसक्थ्यो भन्ने लाग्छ। यसको कारण के हो? मगर माथिको दोहोरो दमन छ, विभेद छ, जातीय विभेदमा नेपाली समाजबाट छ, राज्यको तहबाट छ। त्यो खालका पीडाहरूलाई खप्नको लागि रमाइलो छेनले गर्दाखेरि त्यो पचाइरहेको मलाई लाग्छ। अब पचाउने होइन, त्यसको निकास निकाल्ने हो। र हाम्रो समस्या राज्यले तपाईँको निम्त्याएको कुनै जातिले होइन। त्यसकारणले मगरको समस्या पैदा गर्ने बाहुन पनि होइन, क्षेत्री पनि होइन, कुनै जाति पनि होइन। मगर लगायतका आदिवासीहरूको अथवा नेपालको उत्पीडित जातिहरूको माथिको जो समस्या पैदा भएको छ, यो राज्यको गलत नीति र व्यवस्थाको कारणले। त्यसकारण यसको जवाब सिंहदरबारले दिने हो, कुनै व्यक्तिले दिएर हुँदैन। र यो सवालमा नेपालका राजनीतिक शक्तिहरू बढी सचेत हुनु जरुरी छ। नेपालका राजनीतिक शक्तिहरू, मैले अपमान गरेँ होइन, राजनीतिक नेताहरू जसले नेपाल देशलाई चलाउँछन्, राज्य चलाउँछन्, तर विडम्बना नेपाली समाजलाई ठिक ढङ्गले पढेकै छैनन्। नेपाल देश कस्तो छ भनेर यसको मनोविज्ञान संरचना के हो, यसका समस्याहरू खास के हो, यसलाई हल गर्ने चाहिँ तरिका के हो भन्ने कुरो त्यो पढेकै छैनन्। त्यस कारणले
एउटा जातिलाई बिर्सेर अर्को जातिलाई मात्र उठाउँछन्। पुरुषहरूलाई मात्र उठाएर महिलाहरूलाई बिर्सन्छन्। अरू नेपालीहरूलाई उठाएर दलितहरूलाई चाहिँ तपाईँको बिर्सन्छन्। काठमाडौँलाई जुरुक्क उठाएर रोल्पा रुकुम जस्तो, कर्णाली जस्तो, ताप्लेजुङ जस्तो भूगोललाई चाहिँ बिर्सन्छन्। यसको परिणाम नेपाल नपढेको अथवा नेपाली समाजलाई ठिक ढङ्गले नपढेको नेता, कार्यकर्ता, राजनीतिक नेताले चाहिँ पार्टीले सत्ता चलायो भने यस्तो हुन्छ है भन्ने कुरो मगरले नि पछाडिबाट होइन अगाडिबाट बुझ्नु पर्यो यो कुरा। र त तपाईँहरू जुनसुकै पार्टीमा लाग्नुहोस्, जुनसुकै विचार तपाईँलाई ठिक लागोस्, तर तपाईँले राजनीतिक विज्ञान त बुझ्नुहोस् है मगरहरू भन्ने कारण यो सामाजिक चेतनाले मात्र चाहिँ मगरको समस्याको हल हुँदैन। त्यो समस्या हल गर्ने चाहिँ अन्तिम निकाय भनेको राजनीतिक शक्ति नै हो। राजनीतिक विचारमा अथवा विचारमा स्वतन्त्रता, मगरहरूको मुद्दामा अथवा उत्पीडित नेपालीहरूको मुद्दामा चाहिँ एकता, यही हो हाम्रो कार्यनीति। काङ्ग्रेस हुनुहोस्, राप्रपा हुनुहोस्, एमाले हुनुहोस्, माओवादी हुनुहोस्, समाजवादी हुनुहोस्, विप्लव हुनुहोस्, वैद्य हुनुहोस्, चित्रबाजेको हुनुहोस्, त्यो तपाईँको नैसर्गिक अधिकार हो। तर त्यहाँ चाहिँ ल्याप्चे ठोक्ने र भोट मात्र हाल्ने काम होइन नि। फेरि त्यहाँ नेतृत्व गर्ने गरी, नीति निर्माण गर्ने गरी मात्र चाहिँ राजनीति गर्ने चाहिँ तपाईँलाई अधिकार छ। मगरको पक्षमा जहाँ पाए त्यही चाहिँ तपाईँको ल्याप्चे हान्ने गरी चाहिँ राजनीति गर्ने अधिकार छैन नि। फेरि यो मैले भने होइन, नेपाल मगर सङ्घको केन्द्रीय अध्यक्षले भने हो। नेपाल मगर सङ्घको केन्द्रीय अध्यक्ष नवीन रोका मगरको पनि अध्यक्ष हो। यो कुरा बुझ्नु होला। म जनता हुँ, म मगर जनता हुँ। आज संसारभरिका मगरहरूको चाहिँ उनीहरूको देश फरक छ, नागरिकता फरक छ, ब्लड एउटै छ, सभ्यता एउटै छ, इतिहास एउटै छ। त्यो मगरहरूको नेतृत्व नेपाल मगर सङ्घ केन्द्रीय समितिले गर्दैछ, जसको हाल नेतृत्व नवीन रोका मगरले गर्दैछ। त्यसकारण आज नेपालका मगरको मात्र होइन, संसारभरिका मगरहरूको चाहिँ समस्याको जवाब नेपाल मगर सङ्घले दिनुपर्छ। तपाईँ हामी नेपालका मगरहरूले दिनुपर्छ। त्यसैले अलिक बढी मिहिनेत गर्नुपर्छ भन्ने कुरो यहाँहरू सामु राख्दै, रुकुम रोल्पा यो भूगोल मगरहरूको उत्पत्ति भएको भूगोल हो। धौलागिरी, रापती लगायतका चाहिँ मगराट भूगोलमा नै मगरको उत्पत्ति भएको है। मगरले दायाँ बायाँ होइन। फेरि यो मेरो गाउँ नै मेरो ठाउँ नै भइरहेछ भने होइन नि। मैले मेरो गिरीले भ्याउँदासम्म, मेरो दिमाग र मेरो दिलले भ्याउँदासम्म अध्ययन गरेर भने हो नि। होइन भने त मगर कसैले भन्छन् पूर्वबाट आयो रे, कहिले पश्चिमबाट, कहिले दक्षिणबाट, कहिले उत्तरबाट। यो मगर माथिको चाहिँ बेइमानी कुरा हो। यो सायद मलाई लाग्छ त्यो भूगोलमा हाम्रो उत्पत्ति नभएको भए फाङ्क गीत जस्तो चाहिँ अत्यन्त पुरानो मौलिक संस्कृतिहरू त्यहाँ जीवित हुँदैन थियो, जो आज कुनै पनि भूगोलमा जीवित छैन। योभन्दा पुरानो संस्कारहरू पनि छन्। त्यसैले त आज मगरहरू अलि फरक लिगमा गएको कारणले आफ्नै लिगमा ल्याउनको लागि मगरहरू आफ्नो असली संस्कारमा, संस्कृतिमा, सभ्यतामा उभिनुपर्छ। त्यसपछि बल्ल यात्रा तय गर्नुपर्छ भनेर प्रकृति पूजक मगर आदिवासीहरू हुन् है। त्यस कारणले यो ठाउँमा आउनुपर्छ भनेर मगर सङ्घले निर्णय गरेको छ। हामीले मान्ने भगवान होइन, देवता हो। देवता मेरो देवता को? मलाई त मेरो बुवा आमाले जन्मायो हो नि। त्यो मन्दिरले जन्माएको त होइन, विज्ञानले हो भन्छ। त्यो गुम्बाले, त्यो चर्चले, त्यो मस्जिदले जन्माएको होइन। मलाई मेरो बुवा आमाले जन्माएको हो। होइन कुनै भगवानले दिएको भन्ने कुरो हो भने मेरो बुवा आमा किन सँगै बस्नु पर्यो र? प्रश्न यहाँ हो नि त। कसैलाई अप्ठ्यारो लाग्ला यो प्रश्न? विज्ञान लुकेको छ। त्यसकारण मेरो देवता भगवान होइन, मेरो देवता चाहिँ मेरो बा, मेरो आमा हो। मेरो मन्दिर पितृको वासस्थान गर्ने पितृथान हो। यो मैले भने होइन, मेरो इतिहासले यही भन्छ, मेरो सभ्यताले यही भन्छ। त्यस कारणले अहिले हाम्रो
शिरप्रसादजी होइन तपाईँ? बुढा मगर उहाँ अहिले यो अभियानमा लाग्नु भएको छ। किन लाग्नु त भयो भने चाहिँ हामी रुकुम रोल्पाको आफ्नो घरबाट थाटठोलोबाट काठमाडौँ आउँदाखेरि पितृलाई पहिले धोगेर मात्र हामी निस्कन्छौँ नि। म ठिक भन्दैछु? पहिले हाम्रो चुलो जहाँ तपाईँको हाम्रो पितृहरूको बास हुन्छ भन्ने हाम्रा विश्वास छ, त्यो चुलोलाई धोग्छौँ। त्यसपछि हामी पितृ पूजा गर्ने जो वार्षिक रूपमा एकपटक गर्छौँ, पितृ थान हुन्छ, त्यसलाई धोगेर पितृ दयना होस् है भनेर बल्ल हाम्रा पाइला अगाडि बढ्छ। हामीले शुभ कार्य गर्ने बेलामा कहिले हामी त्यहाँ संस्कृति र संस्कार जीवित भएका ठाउँका मगरहरूले हामी न मन्दिर खोज्छौँ, न चर्च खोज्छौँ, न गुम्बा खोज्छौँ, न मस्जिद खोज्छौँ, हामी पितृथान खोज्छौँ। हो, त्यस कारणले हाम्रो रुट यहाँ छ। मगर यता फर्किनु भने हो के? यहाँनिर गोरेबहादुर खपाङ्गी चुकेको हो, त्यस कारण हामी लिगमा ल्याउन खोज्यौँ। संसारका आदिवासीहरूको डेफिनेसनले पनि यो भन्छ। आज हामी मगरहरूलाई हेरेर मात्र होइन, दुनियाँका आदिवासीहरूको सवालमा चाहिँ हामीले अध्ययन गरेका छौँ, घुमेका छौँ, गएका छौँ, बहस गरेका छौँ। यो अहिले फाङ्को गीतमा पनि हेर्नुहोस्, ग्रुप डान्स छ नि, सामूहिक नृत्य। भूमिया नाचलाई हेर्नुहोस्, सयौँ हजारौँले एकैचोटि नाच्ने संस्कार र संस्कृति, मौलिक संस्कृति छ भने त्यो सबैभन्दा पुरानो चाहिँ आदिवासी मानव जाति हो भन्ने चाहिँ यो डेफिनेसन साझा छ। यो कुरा बुझ्नु होला। मान्छेले भन्छन् 2 जना मात्र नाचे कति राम्रो हुन्थ्यो, 1 जना मात्र नाचे कति राम्रो हुन्थ्यो भन्ने कुरो। 1 जना र 2 जनामा नाच्दाखेरि त्यसमा चाहिँ तपाईँको मान्छेको आँखामा त रङ्ग आउला, मजा आउला, तर त्यहाँ इतिहास बोल्दैन, त्यहाँ सभ्यता बोल्दैन। त्यस कारणले यो कुरालाई बुझ्न जरुरी छ र यो अनुसार अहिले तपाईँको कुनै पनि धर्म मान्नु भनेको आफ्नो पुर्खालाई आफैले चाहिँ सम्मान गर्नु हो के। गोरेहरूले आफ्नो बाजे बजे पुर्खालाई मान्ने धर्मको नाम हो क्रिस्चियन। म फेरि भन्दैछु, गोरा जातिले आफ्नो पुर्खालाई मान्ने, पितृपूजा गर्ने त्यो धर्मको नाम हो क्रिस्चियन। हिन्दू जो छ तपाईँको, हिन्दू छ तपाईँको सभ्यता भएका हिन्दू जो मानव जातिहरूले आफ्नो पुर्खालाई मान्ने धर्मको नाम हो हिन्दू धर्म। म ठिक भन्दैछु नि? मुस्लिमहरूले आफ्नो पुर्खालाई पूजा गर्ने धर्मको नाम हो मुस्लिम धर्म। अनि बुद्ध धर्म चाहिँ कुनै जातिको होइन। र यदि मलाई भन्नुहुन्छ भने बुद्ध धर्म होइन, यो मान दर्शन हो। यो संसारका मानव जाति र मानव समाजलाई निकै माथिल्लो उचाइबाट सभ्य ढङ्गले व्यवस्थित गर्ने महान चाहिँ तपाईँको दर्शनको नाम हो बुद्ध। तर नेपालमा के गरिदियो? गुम्बाभित्र हुल्ल्यो बुद्धको दर्शनलाई। फेरि पनि त्यो पनि मान्न पाउँछ, त्यो त मान्छे जसरी खुसी हुन्छ त्यसरी मान्न पाउने हो। मगरले त्यही कारणले हिजो यहाँको धार्मिक अन्य चाहिँ जो देशको एउटा राज्यको धर्मद्वारा धार्मिक चाहिँ तपाईँको नीतिद्वारा चाहिँ धेरै उत्पीडनमा परेको कारणले मगरहरूले त्यो बेलामा चाहिँ सजी सजाउ सापत्ती लिएर चलाएको हो। किनभने अरू धर्मको तुलनामा चाहिँ बुद्धले मान्छेलाई सभ्य बनाउँछ। तर साँच्चैकै आफ्नो सभ्यता र आफ्नो धरातलबाट धर्म नै औपचारिक रूपमा कोलममा लेख्ने हो भने त प्रकृति पूजक हो नि। प्रकृति पूजक भनेको पितृ पूजक हो, भूमि पूजक हो, सीमे पूजक हो, झाँक्री थान पूजक हो। यति कुरा त मगरको दिमागमा त अताउला नि त। यति कुरा नि रिसाले नवीन रोका मगरले गलत बोल्दैछ भनेर भन्नुभयो भने मगर गयो खेर। म रहौँला नरहौँला, मेरो अर्को चाहिँ तपाईँको नेतृत्व आउनुहुन्छ। अब
यो मसँग व्यक्तिगत सरकारको विषय होइन, यो लाखौँ मगरहरूसँग सरकार राख्ने चाहिँ यो नीतिको कुरा हो, विधिको कुरा हो, सिद्धान्तको कुरा हो। मगरलाई व्यवस्थित गर्ने चाहिँ साझा विचारको कुरा हो। त्यसकारणले नन्द घरती मगर जो मेरो भूगोलकै चाहिँ तपाईँको एउटा चाहिँ जवान हुनुहुन्छ, मर्द हुनुहुन्छ, तर उहाँको जुन भूगोल छ त्यहाँ चाहिँ तपाईँको हिजो एउटा टुक्रे राज्यहरू हुँदाखेरि 2200-2400 राज्यहरू हुँदाखेरि आफ्नो छेउछाउको यो खस नेपाली भाषा बाहेक अथवा यो खस क्षेत्रीय भाषा बाहेक अरू भाषा बोल्नेलाई तपाईँको जिब्रो काटिदिने काम गर्थ्यो। यसरी आफ्नो वेशभूषा भेर्नेको ज्यान ताछिन्थ्यो तरबारले। मेरो पनि इतिहास लेख्नुपर्छ, मेरो अधिकार लेखिनुपर्छ भन्नेको फाँसी खानु पर्थ्यो त्यसको पालो। यसरी हाम्रो भाषा हराएको, यसरी हाम्रो संस्कार हराएको। आज पूर्वी नेपालमा जाँदै गर्दाखेरि के हुन्छ, हेर्दा हाम्रा मगर हुन् तर संस्कृति सबै हिन्दू छ। हाम्रा चेलीबेटीहरू हेर्नुहोस् सिन्दुर लाएर तिलिक्क परेर आउनुहुन्छ के, त्यो भित्रको त थाहा छैन नि त। होइन, सिन्दुर लाउने यो विवाहित भनेर चिनाउने हो भने केटा मान्छेले पनि तिलिक्क पर्ने गरी सिन्दुर लाउनु पर्छ कि पर्दैन? यसको मतलब महिलामाथिको चाहिँ दमन हो यो। त्यस कारणले पनि यो महिलामाथिको दमन हुने चाहिँ नीतिको विरुद्धमा मगरसँग बोल्छ भन्ने हो। त्यस कारणले यो विषयमा चाहिँ नन्द घरती मगरले आफ्नो भाषा गुमाउनु भयो, आफ्नो बाजे पुर्खादेखि नै। तर आज अघि नै मैले भने नि, ए नन्द चाउग्राङ नलिजियारो भने नि त मैले। नन्द सन्चै छ भनेको चाउग्राङले दाजु भन्यो त उसले। सिक्दै हुनुहुन्छ। म मगर खाम्पाङ भाषा बोल्ने मान्छे हो, तर मगर दुध बोल्दैछु त, म सिक्दैछु नि। हिजो गोरे दाईहरूले के भन्थ्यो भने, ए लाफाको मगर कुरा वारले कि मावारले भनेपछि मावारले भनेपछि त मगर होइनन् कि के हो तिमी भनेर भन्थ्यो कि कतिपय अवस्था। त्यो गल्ती थियो। तर आज यो मगर र मगरपाङ जिम्पाङजे भन्ने मान्छे आयो त फेरि यहाँ। यो के हो? मगरभित्रको यो चाहिँ तपाईँको विविधता हो नि त। त्यसकारण आज मेरो नेतृत्वमा सकेसम्म मगरभित्रका विविधता नमरोस् भन्ने हो। नवीन रोका मगरको नेतृत्वमा रहँदाखेरि मगरभित्रका चाहिँ विविधता चाहिँ अपमानित भयो भन्ने चाहिँ नहोस् भन्ने मेरो दिलभित्र छ, हाम्रो नेतृत्वको दिलभित्र छ। र त्यसमा अहिलेको महासचिव ज्ञानेन्द्र पुन मगरजी निकै सचेत हुनुहुन्छ, निकै पाको हुनुहुन्छ। र मलाई लाग्छ भोलिको मेरो पुस्तान्तरणपछि त्यो नेतृत्व गर्ने पाका नेताहरू जन्मिँदैछन् र त्यो सक्षम छन् भन्ने मेरो विश्वास हो। तर फेरि पनि मगर यसो हुँदै गर्दाखेरि लाग्दै गर्दाखेरि मगरलाई विभाजन गर्न किन लाग्दैछन्? एकपटक रुकुम रोल्पाका साथीहरू, पश्चिम नेपालका साथीहरूले सुन्नुहोस् त, मगरलाई फुटाउन फेरि लागेका छन् के यहाँ। 2-4 वर्ष अगाडि नवीन रोका मगरलाई 11 करोड राख्नुहोस्, मगर फुटाउन चुप्प लाग्नुहोस् भने थियो त। मबाट त्यो हुँदैन। मैले सास फेर्दासम्म मगर फुटाउन म दिँदैन भन्दाखेरि मलाई गोली हान्छम भन्थे। दम हुनेहरूले गोली हान्छम होइन, पहिले गोली हानेर बल्ल गोली हान्छम भनेपछि त्यो योजना फेल भइसकेपछि थारूमा प्रहार गरे, थारूलाई विभाजन गर्न सफल भए। हेर्नुहोस्, मगरमा हामी चाहिँ कसरी बनेका छौँ भने 7 वटा मूल थरहरू छन् के, पुन, आले, गर्दी, बुढा, थापा, राणा, रोका। अनि यो कुरा गर्दाखेरि मगरलाई अलि अध्ययन नगरेका साथीहरूले सञ्जालमा हेर्छु के, त्यसो भए अरू दर्लामेहरू मगर होइन है, पूर्व छानेहरू मगर होइन है, सारूहरू मगर होइन है भन्ने कुरा, त्यो एकदम सतै अध्ययन भयो के। त्यो थापाभित्र पर्छन्, त्यो राणाभित्र पर्छ, त्यो तपाईँको बुढाभित्र पर्छ, गर्दीभित्र पर्छ, रोकाभित्र पर्छ। मूल थरहरू 7 वटा हुन्।
अन्य उपथरहरू चाहिँ 1500 भन्दा बढी छन्। पोखरेल त मगर छन्। हाम्रो अहिले संखुवा सभाको नेपाल मगर संघको जिल्ला अध्यक्ष कुमार पोखरेल मगर, पान्ने मगर छन्, बराल मगर छन्, लामिछाने मगर छन्, कंवर मगर छन्, थापा मगर छन्, यो त छन् त, खट्का मगर छन्। त्यही कारणले मैले भनेको मगरभित्र अध्ययन गर्न सामान्य ढङ्गले हुँदैन भनेको। त्यस कारणले अहिले हाम्रो तथ्याङ्कमा पनि मगरहरूको सङ्ख्या कम देखिनुको कारण यही कारण हो। थापा जति उता गयो, म तपाईँहरूको अध्यक्ष हो नि त होइन, तर रोका चाहिँ उता दलिततिर छ कि क्षेत्रीतिर छ थाहा छैन मलाई, बिग्रिएको यहाँ हो नि त। असली कसैसँग पनि नजुट्ने थर भनेको पुन र आले हो मगरमा। तर दुर्भाग्य के भइदियो भने मगरलाई कहाँबाट विभाजन गर्ने भन्ने कुरोमा चाहिँ आज हाम्रो कर्णबहादुर बुढा मगर आउनुभएको छैन। मगर खाम्पाङ डिक्सनेरीको राइटर हुनुहुन्थ्यो। थाइल्यान्डबाट चाहिँ हाम्रो डेभिड वाटर्सले मेल पठाउनु भएको, त्यो मेल सुरक्षित छ। 75 लाख डलरको अफर त्यतिखेर थियो खाम जाति बनाउने। फेरि अहिले पुन जाति बनाउने गरेर कोही शक्ति केन्द्रहरू लागेका छन्। त्यो बेलामा खाम जाति बनाउने गरेर आए, तर त्यतिखेर पनि हामीले इन्कार गर्यौँ। तर त्यो बेलाको नेपाल मगर सङ्घको तत्कालीन नेतृत्वले हामीलाई साथ दिनु भएन। त्यसको कारणले हामीलाई गाह्रो भयो। सायद मलाई लाग्छ त्यो खालका चाहिँ समस्याहरू नदेखेको भए म मगर सङ्घमा आउँदैन थियो है। मेरो अभ्यास चाहिँ राजनीतिक हो सुरुदेखि, मेरो सामाजिक होइन। बमकुमारी बुढा मगर जो हाम्रो चर्चित तपाईँको समाजसेवी र नेपालको राष्ट्रिय मुक्ति आन्दोलनका नेत्री पनि हुनुहुन्छ, उहाँको सङ्गठनमा 9 वर्ष उहाँको सङ्गठनमा आएको बेलामा चाहिँ म 9 वर्षमा चाहिँ म अध्यक्ष भएको छु। यो अवसर मैले त्यसरी पाएको, मगरलाई त्यसरी पढ्याएँ मैले। मगरलाई पढेको इतिहास मेरो लामो छैन, छोटो हो। सायद मलाई लाग्छ यदि यो खालको चाहिँ हामी भित्रका समस्याहरू नदेखेको भए म राजनीतिक आन्दोलनमा त लाग्थेँ नै, तर सामाजिक आन्दोलनमा म लाग्दैन थिएँ। त्यसकारण अहिले राजनीतिक र सामाजिक जो विचार योजना र एजेन्डालाई अलि फ्युजन गरेर ठिक ढङ्गले चाहिँ मैले अध्ययन गर्नु, अलि कोसिस गर्नु पनि मेरो दुईटै अभ्यासको कारणले हो। सायद मेरो राजनीतिक अभ्यास नभएको भए म गोली त खाँदैन, बरु 11 करोड ल्याऊ भनेर भन्थ्यो होला नि त। तर राजनीतिक विचार सहितको चाहिँ सामाजिक अभियन्ताले ज्यान दिन्छ नि, तर कन्भिन्स नभएपछि त्यो कन्भिन्स हुँदैन। त्यसैले पनि राजनीति गर्नुहोस्, राजनीतिक विचार अध्ययन गर्नुहोस् भन्ने कारण यही हो। यसको मतलब धेरै उतार चढाव भएको छ। जस्तै यही वेशभूषाहरू छन् नि त, फरक फरक वेशभूषा छ, फरक फरक भाषा छ, फरक फरक संस्कारहरू छ। यो चाहिँ हाम्रो मगरहरूको कलर हो भन्ने कुरो हो नि। त्यसैले अहिले पुन समाज नेपाल भन्ने चाहिँ एउटा संस्था थियो। त्यो 2014 नेपालको कुन भयो महासचिवले हिसाब गर्नुहोस्। त्यो बेलामा स्थापना भएको नेपालमा खास गरी यो भाषिक सांस्कृतिक कुराबाट पोखरामा समस्या भयो उहाँहरूको। अलि एउटाले भन्छ पितृपूजा गर्ने भन्छ, अर्कोले भन्छ अब अर्को पूजा गर्ने भन्छ। हेर्नुहोस् त्यो विविधता हो नि त। अनि हाम्रो नेताहरू कहाँ भयो भने ऊ भूगोल अनुसार हाम्रो खानपानहरू फरक फरक छ त। गुमानेजी आउनुभयो, मैले गाउँनाङखार बनाउँदाखेरि राष्ट्रिय जनावर गाईको सिन मैले त्यहाँ हालेको थिएँ मेरो सिनमा। त्यो बेलाको नेतृत्वले गाईको सिन राख्यो भनेर मगरसँगले मेरो फिल्म चलाइदिएन नि त। तर मगरसँग उपाध्यक्ष थिएँ म त्यतिखेर। भनेपछि त्यो खालको चाहिँ नेतृत्व भइसकेपछि हामी दुःख पाउँछौँ जनताले, समाजले भन्ने कुरो हो क्या। त्यो जस्तै अघि नै गुमानेजीले भन्नुभयो जस्तै हो। साथीहरूलाई पुन समाजमा रहेका केही साथीहरूलाई केही व्यक्तिहरूले केही शक्तिहरूले उचालेका छन् र हाम्रो जात चाहिँ पुन हो, हाम्रो भाषाको नाम पुन हो, त्यसकारणले जनगणनामा यो लेख्नु भनेछ बिल्कुल गलत कुरा हो। र यसमा हामी मगर सङ्घले पनि विज्ञप्ति निकालिसकेका छौँ महासचिव र मेरो हस्ताक्षरमा। हामीले धारणा दिइसकेका छौँ। पुन समाज नेपालको भीमबहादुर
फगामी पुन मगरलाई हामीले फोन गरेर यो असोज महिनाको 12 गते 1 बजे मगर भवन कलङ्कीमा चाहिँ छलफल गर्ने भनेर हामीले जानकारी दिइसकेका छौँ, पत्र काटिसकेका छौँ। हामी फेरि भन्छौँ, कतै थरको आधारमा यसरी जात बनाउने कसैले अल्मलाएको छैन भने त्यसो नगरिदिनु होला। मगर हुनुमा हामीलाई गिर्न होइन, मगरहरूमा गर्व छ, हामीमा गौरव छ। यो विचार र यो भावना जाग्न पर्यो। त्यसकारणले यदि कुनै साथीहरूलाई त्यस्तो लाग्छ भने एकपटक मेडिकल चेक गर्नुहोस् न, तपाईको नसामा कसको रगत दौडिरहेको छ। यो जवाब हामीले दिने होइन, रगतले दिन्छ, रगतले। त्यसकारणले आफ्नो पुर्खाको रगतलाई अपमान गर्ने काम कसैले गर्नु हुँदैन भन्ने हाम्रो अनुरोध हो। यदि कसैले जबरजस्त कुनै पेसाको नाममा, लाउरेको नाममा अरू जाति पुन बनेका छन्, मगर पनि बनेका छन् के, त्यो साथीहरूलाई अहिले मगर बन्न चाहिँ तपाईँको उकुस मुकुस हुन्छ भने तपाईँ फिर्ता गइदिनुहोस् है, आफ्नै थाटोलोमा गइदिनुहोस्। तर असली पुन मगरहरूलाई चाहिँ धमिल्याउने, अपमान गर्ने त्यो काम कसैले गर्छ भने मगर सङ्घले नै आजको दिनसम्म नगरेको काम फेरि प्रहार गर्छ नि। फेरि आज त खेलै गरे होलान्, फेसबुकमा खुब धम्का छन्, मान्छेले बोले छन्। नवीन रोका मगरलाई, त्यो नेतृत्वलाई, महासचिवलाई जे बन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने कुरो छ। मैदानमा एकपटक नजर जुराम न त, त्यसपछि असली हिसाब हुन्छ नि त त्यहाँ। र यदि हाम्रो वार्ताद्वारा पनि त्यो नमिल्ने हो भने पुन समाज नेपाललाई मगर जाति र समाजभित्र चाहिँ सङ्गठन विस्तार गर्ने त्यो अधिकार छैन, त्यो बन्डेज हुनेछ। त्यो मात्र होइन, भावना विचारको मात्र प्रहार होइन, बाटा पनि प्रहार हुन्छ है। फेरि यो अन्तिम उपाय हो, त्यहाँसम्म जान नपरोस् भन्ने कुरो हो। बाँकी कसैले जे जङ्गलले पनि मगरलाई विभाजन गर्ने गरी कोही चाहिँ गर्छन् भने अहिले पनि यो मिडिया मार्फत तपाईँहरूले सुन्नुभएको छ भने संसारभरिका मगरहरू मूल मगर घरको तर्फबाट तपाईँहरूलाई भन्न चाहन्छु, आफ्नो पुर्खाको रगतलाई रक्षा गर्नका लागि सरा मगरहरू एक भएर अगाडि बढ्नुहोस्। मगरलाई मात्र होइन, सिङ्गो नेपाल देशलाई एक चरण माथि उठाउने हाम्रो जिम्मेवारी छ र नेपाली समाजलाई समानता र सामाजिक न्यायको आधारमा सजाउने हामीलाई चाहिँ मन छ। त्यसैले अल्मलिने काम नगरौँ, कमजोर सोच, कमजोर भावनाले चाहिँ तपाईँको समाज र दुनियाँ चल्दैन भन्ने कुरो राख्दै फेरि पनि तिलक रोका मगर, बिमला रोका मगर लगायतका कलाकार साथीहरूलाई, सर्जकहरूलाई, स्रष्टाहरूलाई नेपाल मगर सङ्घको मूल घरबाट, नेपालका मात्र होइन अरू देशका मगरहरूको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ। भूमिया समाज काठमाडौँ नेपाल हराउन पाइँदैन है, फेरि अर्को गीत आओस् अर्को 2-4 महिनापछि, त्यसको लागि हामी साथ दिन्छौँ। महेश बुढा मगर लामो समयदेखि मगर अभियान र समाजका लागि लाग्नुभएको एउटा पात्र हुनुहुन्छ, मेरो हितैषी मित्र पनि हुनुहुन्छ, जसको क्षेत्र पर्यटन क्षेत्र पनि हो। मगरहरूको फाङ्क संस्कृतिलाई एउटा बिजनेससँग अथवा चाहिँ तपाईँको पर्यटकीय चाहिँ तपाईँको बिजनेससँग जोड्नको लागि तपाईँ लगायतका साथीहरूको भूमिका छ, भूमिका खेल्न जरुरी छ। र पर्यटन बोर्डका जुन चाहिँ हाम्रो उपाध्यक्ष अथवा यही निकायका प्रमुख चन्द्र प्रसाद रिजालजीले जो सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यसको लागि यो मगरहरूको यो खालका ऐतिहासिक संस्कार, संस्कृतिहरू, इतिहासहरूलाई खोटाउनका लागि हाम्रो मगर खेलकुद सङ्घका अध्यक्ष मनबहादुर पुन मगर, सुरेन्द्र राणा मगर जो स्याङ्जाका हाम्रा एउटा सर्जक हुनुहुन्छ, उहाँहरू लामो समयदेखि लाग्नुभएको छ। उहाँहरूलाई अझै तपाईँहरू लाग्नुहोस्, अझै चाहिँ तपाईँहरूका कलमहरू, तपाईँहरूका क्यामेराहरू, तपाईँहरूका विचारहरू, कलाहरू, विचारहरू अझै मगर सहितका नेपालीहरूले चाहिँ जान्न चाहन्छन्, सुन्न चाहन्छन्, हेर्न चाहन्छन्, पढ्न चाहन्छन्। तपाईँहरूलाई म यो अपेक्षासहित तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र विशेष गरी चाहिँ म यो आज कार्यक्रम केन्द्रित भएर मेरो केही कुराहरू चाहिँ राख्ने अनुमति चाहन्छु। र यहाँहरू उपस्थित हुँदै गर्दाखेरि यो देश विदेशबाट यो मिडियाको मार्फतबाट यो कार्यक्रम सहभागी हुँदै गर्दाखेरि, हेर्दै गर्दाखेरि
पक्कै पनि मगर समुदाय एउटा संस्कृतिले अत्यन्तै धनी समुदाय हो। मगर जाति हो, एउटा समुदाय हो। त्योभित्र विविध संस्कृति छ। हामीले पूर्वमा गएर हेऱ्यौँ भने चाहिँ हामीले हुर्रा नाच अथवा हुर्रा संस्कृति देख्न सक्छौँ मगरको बिचमा। कालीगण्डकी क्षेत्र वरिपरि चाहिँ हेऱ्यौँ भने चाहिँ हामीले सोरठी, मारुनी लगायतका सालेजो लगायतका कौडा लगायतका हामीले त्यहाँ संस्कृतिहरू देख्न सक्छौँ भने खास गरी राप्ती क्षेत्र अथवा चाहिँ खास गरी रोल्पा, रुकुम, प्युठान, डाङ लगायतका जो मगरको आदिम भूमि हो त्यो भूमिमा यो भूमिया नाच अथवा चाहिँ यो चाहिँ जुन अहिले जुन फाक मौलिक संस्कृति, त्यसै गरी अरू टप्पा, सारङ्गे लगायतका विभिन्न संस्कृतिहरू चाहिँ मगर समुदायभित्र पाउँछौँ भने दोल्पातिर गयो भने त्यहाँ अलिकति फरक खालको संस्कृति मगर समुदायभित्र पाउने गर्छौँ। त्यस कारणले गर्दा यो संस्कृति गत रूपमा हाम्रो भाषामा पनि हामीले मगर झुट, मगर खाम्पाङ र मगर काइके गरेर तीनटा भाषा मगर समुदायभित्र जीवन्त छ। र यसरी हेर्दै गर्दाखेरि मगर समुदाय यति सानो समुदाय होला हेर्दाखेरि, तर यसको चाहिँ यो चाहिँ सांस्कृतिक रूप हेर्दाखेरि अत्यन्तै विराट र विशाल चाहिँ यसको रूप छ। त्यस कारणले गर्दाखेरि मगर समुदायभित्र यो विविधता हुनु मगरको समस्या नभइकन यो सम्पत्ति हो। यसलाई समस्याको रूपमा ठान्यौँ भने चाहिँ अहिले हाम्रो मित्र नन्द घरतीजीले चाहिँ भने, घरती मगरजीले भने जस्तै फेरि हामीले चाहिँ साँगुरो दृष्टिले हेऱ्यौँ, साँगुरो सोचले हेऱ्यौँ, मगरको संस्कृति कौरा मात्रै हो, मगरको संस्कृति सारङ्गे मात्रै हो, मगरको संस्कृति भूमिया मात्रै हो, मगरको संस्कृति सालेजो मात्रै हो, मगरको संस्कृति फेरि हामीले टप्पा मात्रै हो अथवा मगरको संस्कृति हुर्रा मात्रै हो भन्न लागियो भने फेरि हामी चाहिँ सही निष्कर्षमा पुग्न सक्दैनौँ र मगरको लागि चाहिँ त्यो न्यायोचित शब्द हुन सक्दैन। त्यस कारणले गर्दा मगरभित्र भएको विविधतालाई हामी सबैले एकले अर्कोलाई सम्मान गर्ने यो हाम्रो मगरको चाहिँ हाम्रो विशेषता हो। त्यस कारणले गर्दाखेरि यहाँ जसरी आज फाक मगर समुदायको जुन यो फाक मौलिक संस्कृति छ यसलाई संस्थाहरूले यहाँ जीवन्त पार्ने अभियानमा यहाँसम्म ल्याइ पुर्याउनु भएको छ र यो युट्युबबाट अथवा जुन चाहिँ माध्यमबाट यो चाहिँ जनमानसमा जान्छ, मगरको बिचमा जान्छ अथवा गैर मगरको बिचमा जान्छ, यसलाई सबैले हेरेर सुनेर प्रतिक्रिया दिनुहुन म सबैलाई पनि अनुरोध गर्न चाहन्छु। यो फाक संस्कृति, यो फाक गीत जुन आज चाहिँ जुन विमोचन भएको छ त्यसमा जुन संस्थाहरूले जसरी भूमिका निर्वाह गर्नुभएको छ, यहाँहरूको साङ्गठिक जीवन, यहाँहरूको व्यक्तिगत जीवन आगामी दिनहरूमा सुखमय र उज्जवल बन्दै जाओस् र यहाँहरूको साङ्गीतिक भविष्य पनि सुखमय हुँदै जाओस् र यहाँहरूको चालेको कदम अझै थप चाहिँ यो फाक संस्कृति जस्तै मगरभित्र रहेका लुकेका डबिएर बसेका अथवा चाहिँ मगर गाउँमा रहेको तर बाहिर निस्किन नसकेका संस्कृतिहरूलाई पनि यहाँ संस्थाहरूले चाहिँ यसलाई उजागर गर्नुहुनेछ। यसलाई मगरहरूको बिचमा लिएर यसलाई स्थापित गर्ने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। त्यो अपेक्षा नेपाल मगर सङ्घ केन्द्रीय समिति र विश्वभरि बसोबास गर्ने मगर समुदायले अपेक्षा गरेको छ। त्यसको लागि विशेष गरी मगर समुदाय र विशेष गरी मगर संस्थाहरू, मगर कलाकार मित्रहरूले चाहिँ यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा अपेक्षा गरेका छौँ र यहाँहरूले गर्नुभएको कृति अथवा यहाँहरूले गर्नुभएको सिर्जनालाई त्यसलाई हामीले फलाउने फुलाउनेमा चाहिँ मगर समुदायको साथ समर्थन र सहयोग र तपाईँहरूप्रति एकबद्धता रहने पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र पक्कै पनि हाम्रो पूर्ववक्ताको छोटो कुरा सुन्दै गर्दाखेरि रहर लाग्छ र खुसी पनि लाग्छ। हाम्रो मगरका नेताहरू कहीँ चाहिँ कलाकार बनेर चाहिँ हाम्रो सर्वोच्च शिखरमा हुनुहुन्छ, कहीँ चाहिँ हाम्रो चाहिँ मगर नेताहरू चाहिँ मगर चाहिँ अभियन्ताहरू, मगर समुदायका सदस्यहरू चाहिँ कहीँ कुनै काम गरेर चाहिँ माथिल्लो ओहदामा हुनुहुन्छ र कहीँ मगरहरू चाहिँ फेरि राजनीतिक पार्टीमा काम गरेर माथिल्लो ओहदामा पुग्नुभएको छ। यो मगर समुदायको सम्पत्ति हो र यो सँगसँगै हामीले आशा र अपेक्षा पनि के गरिरहेका छौँ भने चाहिँ साँच्चै मगर समुदायलाई सरकारले जुन रूपले हेर्न सकेको छ त त्यो व्यवहार सरकारले गर्न सकेको छ त त्यो कोणबाट हेर्दाखेरि चाहिँ सरकारले आजसम्मको सरकारले जुन रूपले मगरको सभ्यता, जुन रूपले मगरको चाहिँ मौलिकतालाई, जुन रूपले मगरको संस्कृतिलाई, जुन रूपले मगरको भाषालाई जुन रूपले सम्बोधन गर्नुपर्ने हो, जुन खालको समुदायको आशा र अपेक्षा थियो त्यो चाहिँ पुरा हुन सकिरहेको अवस्था छैन। त्यसकारण राजनीतिक पार्टीले सञ्चालन गर्ने चाहिँ सरकारबाट चाहिँ जुन खालको हेर अथवा अपेलनाको चाहिँ व्यवहार भइरहेको छ त्यो प्रति मगर समुदाय सन्तुष्ट छैन। त्यसकारणले गर्दा जुन पार्टीमा हाम्रा मगर नेताहरूले काम गरिरहनु भएको छ यहाँहरूलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको पछाडि मगर समुदाय सँगै छ, मेरो पछाडि मगर समुदाय छ। त्यसकारणले गर्दा मेरो मगर समुदायको यो काम चाहिँ सरकारले, यो मेरो पार्टीले गर्नुपर्छ भन्ने किसिमले यहाँहरू चाहिँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ त्यो पार्टीमा लाग्नुहुनेछ र मगर समुदायको मुद्दालाई स्थापित गर्न लाग्नुहुनेछ। त्यो पार्टीकै मार्फतबाट फेरि सरकारमा
राज्यमा चाहिँ हाम्रो मुद्दाले स्थापित गर्न लाग्नु नै छ। त्यो यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु, यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र यो अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति म आभार व्यक्त गर्दै फेरि पनि भन्न चाहन्छु, यहाँहरूले चाल्दै गरेको कदममा संस्कृति बचाउने, मगरको संस्कार बचाउने, मगरको सभ्यता बचाउने र मगरको मौलिकता बचाउने अभियान जुन यहाँहरूले चालिरहनु भएको छ, त्यो चाल्ने अभियानमा फेरि मगर समुदाय र मगर सङ्घको चाहिँ यहाँहरूको पछाडि साथ समर्थन सहयोग रहने यहाँहरूलाई वचनबद्धता जाहेर गर्दै यो अवसरको लागि, यो बोल्ने अवसरको लागि आयोजक मित्रहरूप्रति धन्यवाद सहित मेरो भनाइले यन्त्र गर्न चाहन्छु जोहरूले सिम गर्नुहोस्। विशेष गरेर हामी रोल्पामा बस्ने अथार मगराट अन्तर्गत हामी अर्थात् हाम्रो मगर जातिले वर्षदेखि हाम्रा पुर्खाहरूले गाउँदै आएका गीतहरूको आज यो हामीले हाम्रो प्रमुख अतिथिबाट चाहिँ विमोचन गर्न गइरहेका छौँ र नितान्त यो गीत बनेको मेरो विचारमा हामीले अध्ययन अनुसन्धान गर्दाखेरि यो गीत तपाईँको रेडियो नेपाल आउनुभन्दा अगाडिदेखि नै रात दिन हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले चाहिँ नाच्ने गर्नुहुन्थ्यो, बजाउने गर्नुहुन्थ्यो र मलाई पनि म सानो हुँदाखेरि यो गीत गाएको हाम्रा बुवा आमाहरूले गाएको नाचेको मैले देख्थेँ। तर पछिल्लो समयमा म यो गीत खासै नाच्न गाउन पाइएन। तथापि एउटा चाहिँ रुकुम पूर्व भूमि गाउँपालिकाको स्वास्थ्य चौकीमा कार्यरत हाम्रो इन्चार्ज तिलक रोका मगर भाइसँग मेरो सहकारी हुन गयो। यो हामीले चाहिँ सहकारी गर्दा गर्दा हाम्रो सल्लाह के भयो भनेपछि हामीले हाम्रो पुर्खाहरूले अँगाल्दै आएका यी अमूल्य संस्कृतिहरूको चाहिँ जगेरा गर्नुपर्छ, बचाउनुपर्छ र हामीले गाउनुपर्छ, बजाउनुपर्छ, नाच्नुपर्छ भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ। र यो गीतभन्दा अगाडि केही महिना अगाडि 5-6 महिना अगाडि एउटा साइलाजी भन्ने गीत हाम्रो सर्जक तिलक बाहिर हाम्रो बिमला बहिनीहरूले र हामीले तयार गरेको गीत तपाईँ अब युट्युबमा आज तपाईँ हेर्नु भएको होला। र मैले जबकि म कसैले नछोएको खाने मान्छे सुँगुरको मासु खान्न मैले त्यहीबाट जाने, त्यही सिकेँ। तर पहिलो दिन मलाई मेरो साथीको माइजू हुनुहुन्थ्यो अनि माइजूले जिस्क्याउनुहुन्थ्यो, बाहुनको छोरो, मगरले छोयाको खा छ, मगरले पकाएको खा छ, अनि हेर त सुँगुर खाएको घिन लाएर अप्ठ्यारो मानेर भन्नुहुन्थ्यो। म अहिले पनि त्यो सम्झिरहन्छु। मलाई पहिलोचोटि खाँदा त्यो किलमिल लागे जस्तो भएको थियो, किनकि त्यो मेरो संस्कृति र मेरो कल्चरले त्यो दिँदैन थियो। तर आज म सुँगुरको मासु भन्नुहोस् अथवा यता त बँदेल भनिन्छ, त्यो मासु सबभन्दा बढी मलाई मिठो लाग्छ। अनि मलाई एउटा शेर्पा साथीले जिस्क्याउनुहुन्छ, उहाँको कोरियन रेस्टुरेन्ट छ अनि उहाँले भन्छ यो सुँगुर धेरै बेच्नका लागि पनि बाहुनलाई खुवाउनका लागि हामी बढी प्रयत्न गर्छौँ भनेर भन्नुहुन्छ। अनि मैले भन्छु म त 41-42 सालदेखि नै सुँगुरको मासु खाएर किलमिल गरेर खाएर अनि आज चाहिँ त्यही चाहिँ बढी खाने बनिसकेको हो साथी भनेर म भन्छु। त्यसैले मैले उठान गर्न आँटेको कुरा के हो भने हामीले हामीलाई परिवर्तन गर्न अथवा आफूले आफूलाई परिवर्तन गर्न आफैले आँट गर्नुपर्छ, आफैले हिम्मत गर्नुपर्छ, आफै कन्भिन्स हुनुपर्छ। हामी जन्मदैमा कोही पनि मान्छे सभ्य शिष्ट अथवा कसैको कोखबाट जन्मियो भनेर त्यो मान्छे चाहिँ अत्यन्त उन्नत भएर जन्मेको, अत्यन्तै कमजोर भएर जन्मेको हुँदैन। आर्थिक हिसाबले गरिब र धनी होला, लिङ्गका हिसाबले केटा र केटी होला, तर मान्छे हो। मान्छे धरतीमा जन्मिसकेपछि ऊ जुन कल्चरमा हुर्क्यो, जुन संस्कृतिमा हुर्क्यो, त्यसलाई उसले आधुनिकीकरण गर्दै अनि आफ्नो संस्कृतिलाई फेरि बिर्सने होइन, आधुनिकीकरणको नाममा त्यसलाई सिद्ध्याउने होइन। त्यो भित्र भएका विकृति विसङ्गतिहरू जसले समाजलाई, व्यक्तिलाई रूपान्तरण गर्न दिँदैन, त्यसलाई हामीले निरुत्साहित गर्नुपर्छ। तर आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो संस्कारलाई मलाई लाग्छ त्यो मान्छेले बिर्स्यो भने त्यो उन्नत र आधुनिक मान्छे हुँदै
आफ्नो संस्कृतिलाई हेलप्पो गर्ने, चाहे त्यो पैसा कमाएर धनी बनेपछि, चाहे त्यो देश विदेश गएपछि त्यो गर्ने मान्छे हुँदैन। मैले बुझेको कुरा यही हो। त्यसैले म त्यो समाजबाट हुर्केर मैले 8 कक्षा पढ्दादेखि जब मगर जातिसँग बसेँ र म राजनीतिक जीवन पनि त्यही जातिको व्यक्तिबाट मैले धेरै सिकेँ र मैले मगर जातिमा म कृष्ण राणा मगर भन्ने एउटा मान्छेलाई आज पनि यो ठाउँमा तपाईँले अतिथि बोलाइरहँदा र यो मञ्चमा उभिरहँदा सम्झन्छु, किनकि मलाई त्यो ठाउँमा पुर्याउने त्यही राणा मगर थियो। आज नत्र म कुनै सरकारी जागिरी हुन्थ्यो होला, अथवा म एउटा शुद्ध पवित्र बाहुनको छोराको रूपमा पण्डित हुन्थ्यो होला। मलाई उहाँले राजनीतिक संस्कार दिनुभयो। त्यसैले पनि म यो ठाउँमा आइपुग्दा म गर्व गर्छु मगर जातिप्रति। मैले इमान्दार रूपमा मगर जातिलाई बुझेँ। मलाई कहिलेकाहीँ साथीभाइले जिस्काउँछन्, तपाईँ जहाँ जाँदा पनि त्यही मान्छेको बारेमा बढी अलि बोल्नुहुन्छ भनेर भन्नुहुन्छ। हो, मान्छेले आफूले अनुभूत गरेका कुरा, आफूले त्यो ठाउँबाट सिकेको नयाँ संस्कार र त्यसले आफूलाई यो धरतीमा रिकगनाइज गरेका कुरालाई कसैले भुल्दैन। नत्र त आफ्नै जातिको बारेमा, आफ्नै मात्र धर्मको बारेमा मान्छेले भनिरहन्थ्यो होला र त्यो मान्छे एकल काँटे समाजमा भनिरहन्थ्यो होला, अथवा त्यो मान्छेको मान्छेकै रूपमा रहँदैन थियो होला। त्यसैले मैले जससँग सङ्गत गरेँ, त्यसैले मगर जातिबाट मैले सिकेको कुरा के भने इमान्दारिता हो। उहाँ आज पनि हुनुहुन्छ साथी। मैले धेरै मगरका धेरै कास्टहरूका अथवा मगरको कास्टभित्रको थरहरू धेरै थाहा छैन, तर मलाई थाहा छ राणा मगर, थापा मगर, बुढा मगर साथीहरूसँग मैले जहाँ सङ्गत गरेँ त्यहाँभित्र तपाईँहरूको भित्र धेरै थरहरू होला। त्यहाँभित्र पनि लामिछाने मगर भनेर पनि भनिन्छ। त्यहाँभित्र पनि केही 19 बीचका केही फरकहरू पक्कै छन् ती संस्कारभित्र, त्यो नभएको होइन। र त्यहाँभित्र सामिप्यता छ, त्यहाँभित्र इमान्दारिता छ र तपाईँहरू अहिलेसम्म यो ठाउँसम्म आइरहनु भएको छ। त्यसैले अन्य जातभन्दा पछिल्लो अवधि फेरि म भन्छु, राजनीतिक चेतनाले मलाई यो ठाउँमा पुर्याइरहँदा केही खराब मान्छेहरूलाई हेर्दा साँच्चै हिजो मगर जातिहरू मैले 8 कक्षा पढ्दा देखेको त्यो इमान्दार मगरहरू आज पनि यो धरतीमा साँच्चै त्यही रूपले विकास भइरहेका छन् त भन्ने पनि मलाई लाग्छ। जस्तो माओवादी उद्गम थरको रूपमा रुकुम र रोल्पालाई लिइन्छ। त्यहाँभित्रका म धेरै मान्छेलाई चिन्छु, मैले कसैको क्रिटिसाइज गर्न खोजेको होइन, तर एकाध मान्छे आज आफ्नो संस्कृति बिर्सिरहेका छन्, आफ्नो भूगोल बिर्सिरहेका छन्, सत्ताको उन्मादमा लागेका छन्, आफ्नो संस्कार र आफ्नो सिमेटलाई भुलेका छन् अनि कुरा गर्छन् सिद्धान्तका कुरा, तर त्यसलाई व्यवहारमा उतार्दैनन्। त्यो कुरालाई चाहिँ हामीले भुल्नु हुन्न। त्यो जुन जातिमा रहे पनि, जुन धर्ममा रहे पनि हामी जे बोल्छौँ त्यही काम गर्नुपर्छ। जे सिकेका छौँ त्यसलाई व्यवहारमा स्पष्ट ढङ्गले अगाडि बढाउन सक्नुपर्छ। बोल्ने र गर्ने कुरामा मलाई लाग्छ मगर जातिमा फरक छैन। मैले बुझेको मगर जाति त्यही हो। उनले जे बोल्छ त्यो व्यवहारमा पनि त्यही गर्छ। मैले सिकेको, मलाई सिकाउने त्यो गुरु आज पनि हुनुहुन्छ। उहाँले कहिले पनि आर्थिक अवचलनका कुरा, अन्य कुरामा मलाई नराम्रा कुराहरू सिकाउनु भएन। आफ्नो स्वार्थका लागि साथीमाथि घात गर्ने कुरा कहिले पनि सिकाउनु भएन। बरु आफू ब्याकमा बसेर साथीलाई अगाडि बढाउने कुरा उहाँले मेरो जीवनमा सिकाउनु भएको कुरा हो। आफूभन्दा सक्षम मान्छे आफ्नो भाइ भए पनि उसलाई अगाडि बढाउनु पर्छ, बरु आफू ब्याक रहनुपर्छ। नाम मर्दनका नाउँमा अथवा प्रतिष्ठाका नाउँमा आफूभन्दा सिनियरलाई सम्मान गर्न सकिएन, चाहे त्यो उमेरले होस्, चाहे पढाइ लेखाइले होस्, चाहे इमान्दारिताले होस्। त्यो मान्छेलाई चिन्न सकिएन भने समाज आज हामीले जुन विकृति र विसङ्गति देखिरहेका छौँ त्यही रूपमा रहन्छ। त्यसैले ठुलालाई सम्मान गर्ने, सानालाई माया गर्ने र आफूले बुझेका कुरा, जानेका कुरा समाज रूपान्तरणको दिशामा
इमान्दारिताका साथ कडाइका साथ पालना गर्दै अगाडि बढ्ने मानव जातिले नै यो मुलुकमा भोलि श्रेष्ठता हासिल गर्नेछ। र म फेरि पनि भन्छु, मगर जाति जो हिजो पनि इमान्दार थियो आज पनि छ, त्यहाँभित्रका विकृति विसङ्गतिलाई चिर्दै तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूले जुन आफ्नो संस्कृतिलाई जोगाउने र आफ्नो जात धर्मलाई परिवर्तनसँगै तपाईँले अगाडि बढाउने जुन सोचका साथ अगाडि बढिरहनु भएको छ, तपाईँहरूलाई तपाईँहरूको जिन्दगीका आउँदा दिनमा र आउँदो पुस्तालाई त्यही सिकाएर यो नेपालको एउटा कार्यकारी अथवा महत्त्वपूर्ण ठाउँमा तपाईँहरूको जातिको प्रतिनिधित्व रहोस् र तपाईँहरूको जातिले नै समग्र समाजलाई रूपान्तरण गरोस्। तपाईँहरूको जातिको फलोअर हिजो बाहुन जातिको रूपमा रहेका, अन्य जातिको रूपमा रहेका मान्छेहरू रहन सक्ने बनाउनुहोस्। त्यो नै तपाईँको जिन्दगी र यो मुलुकको भलो हुनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। किनभने इमान्दार मान्छेले ड्राइभ गर्ने कुरा नै त्यो सबैभन्दा मानव जातिका लागि महत्त्वपूर्ण हुन्छ। र यहाँ म सुरुमै यहाँ चाहिँ फाङ्क गरिएको छ, फाङ्क नाच गीत गरिएको छ। यो हामीहरूले सर्जक मित्रज्यूहरू र लेखकज्यूहरूले अलिकति ख्याल गरिदिनु होला, किनभने फाँक गीत, यानिमा गीत, थकाने गीत यो चाहिँ विशेषतः 18 मगरा क्षेत्रमा चाहिँ गाइने विभिन्न सांस्कृतिकहरू मध्येमा यो विशेषमा पर्दछ। र यानिमाया थकाने गीत यिनीहरू गीत हो, तर भूमे गीत होइन, भूमे नाच हो। फाङ्क गीत होइन, नाच हो। यो बसेर गाउने होइन, यो उठेर नाच्ने हो। यसलाई चाहिँ यसरी बुझिदिनु होला, किनभने यो नचारु झोलेनी यिनीहरूलाई चाहिँ गीत भनिँदैन, यिनीहरूलाई नाच भनिन्छ। किनकि यो थकाने गीत र फाङ्क गीत, यानिमा गीतमा आफ्नो क्षेत्र, आफ्नो विशेषता छ। जस्तो कि यानिमा र थका के अरे उसमा यो फाङ्कमा अरू अरू विशेषले गाउन सकिन्छ भने, जस्तो थकाने गीतमा छ, थकाने गीतभित्रमा चाहिँ रहेर यो सिर्जना उब्जनादेखि भयो, अर्को यो पार्सी खेल्ने, विभिन्न बिहा व्रतमा मरेकोमा आशीर्वाद दिने, त्यो चाहिँ विशेष त यो थकानेभित्र पर्दछ। र चाहिँ हामीहरूले यो चाहिँ फाङ्क गीत र यिनीहरूमा चाहिँ हामीहरूले चाहिँ फाङ्क भयो, यानिमा थकानेहरूमा चाहिँ हामीले अहिलेको पुस्ताहरूले चाहिँ किन सकिएको छैन भनेदेखि यो फाङ्क गीत, यानिमा गीत र थकाने गीतमा चाहिँ 4-5वटा टुक्का गएर चाहिँ गाएर चाहिँ सिद्धिने गीतहरू होइन। यो चाहिँ रात दिन गीत नै गाउनु पर्ने र चाहिँ हामीले रात दिन चाहिँ टेक्न नसकेको र चाहिँ हामीले यसको चाहिँ धेरै स्वर तान्नु परेकोले स्वर दिन नसकेको कारणले र हामीले यो सिर्जना उब्जना पनि खेल्न नसकेको कारणले यसको चाहिँ विशेष त रोग भएर गइसकेको अवस्था हो। यो हामीहरूले झन् अब के अरे स्वर दिन सक्दैनौँ, रात दिन गाउन सक्दैनौँ भनेर छोड्दै जाँदाखेरि यो लोप भएको अवस्था हो। र यसमा चाहिँ जस्तो कि थकानीमा रहेर चाहिँ मृत्युदेखि चाहिँ जन्मदेखि चाहिँ मृत्युको लग्दाखेरि त्यो चाहिँ रात दिन नै गाउनु हो। र चाहिँ दागी रोजेर गीत गाउने अवस्थामा भयो, त्यो पनि लामो कहानी जान्छ त्यहाँ। अनि चाहिँ पार्सी खेल्दाखेरि त्यो चाहिँ 1-2 घन्टा 1-2ले टिकेर जाने अवस्था होइन। त्यसैले यो चाहिँ लामो गीत भएकोले अहिलेको पुस्ताहरूले दिन नसकेको कारणले अहिलेको जुन तिलक र अहिले चाहिँ विमलाले जो यो गर्नुभएको छ उहाँहरूलाई धन्यवाद छ। किनभने हामीहरूले स्वर र टाइम गीत गाउँदाखेरि लामो टेक्न नसकेको कारणले हो। अब चाहिँ अहिलेको जो पुस्ताहरूले चाहिँ यसलाई चाहिँ अलिकति स्वरलाई तान्ने र चाहिँ टाइमलाई दिन सक्ने हिसाबले चाहिँ गरेर जाँदाखेरि राम्रो होला। र अब चाहिँ फेरि हाम्रो
बिमला र तिलकजीले फेरि यस्तै गरेर चाहिँ आफ्नो अथक परिश्रमहरू गर्दै जाउन्, यही शुभकामना दिँदै मेरो 2 मन्तव्य यति छु। धन्यवाद। हामी मगरहरू सधैँ हामीलाई पछाडि पारिएको छ, हामी परेका छौँ र हामी कहिले पनि एकजुट भएको अवस्थाहरू छैन। तर यो अवस्थामा आएर अहिले जब हामीमा केही परिवर्तनहरू आएको मैले देख्छु र हामीमा केही चेतनाहरू चाहिँ आएको देख्छु, जसले गर्दाखेरि आज लोप हुन लागेको संस्कार संस्कृतिको जगेर्ना गर्नको निम्ति हामी हाम्रा युवा पुस्ताहरू, अग्रज कलाकारहरू, बुवाआमा दाजुभाइहरू चाहिँ लागि पर्नु भएको छ। यो फाक गीत र फाक नाच दुवै हो। यो गाउने गीत पनि हो र नाच्ने नाच पनि हो। यो उभिएर मात्रै नाच्ने होइन कि बसेर गाउने गीत पनि हो। यसमा हामी सधैँ गाउँदैनौँ, बिहान पनि हामी थर्की मार्छौँ र उठाउने बेलामा पनि हामी जब थर्कीको सुरुवात गर्छौँ, थर्कीको सुरुवात गर्दा हामी पहिलो कुरा हाम्रो थर्की मातालाई मान्छौँ। जब गीतको सुरुवात हुन्छ थर्की माता मान्छौँ, सिमी माता मान्छौँ, भूमि माता मान्छौँ। सिमी र भूमि माता मानिसकेपछि गाउँका अग्रजहरूलाई मान्छौँ र गीतको सुरुवात हुन्छ। र जब हामीले चाहिँ उठ्नलाई आग्रह गरिन्छ र उठ्न आग्रह भइसकेपछि हामी सबै केटाको समूह र केटीको समूह, महिला र पुरुषको समूह उठेर छमछमी अगाडि पछाडि गरेर नाचिन्छ। यो फाक गीत भनेको प्वाक गीतबाट विस्तार भएको मानिन्छ। मैले यसको बारेमा अध्ययन गरेँ। यसको बारेमा अध्ययन गर्दा अग्रजहरूले के भन्नुभयो भने यो फाक गीत भनेको प्वाक गीत, पखेटामा पखेटा जोडेर नाचिने गीत भन्ने खालको बुझेँ र यसैलाई नै विस्तार गरेर मैले फाक गीत अथवा फाक नाच भनेर भने। यो हाम्रो गाउँतिर फाक भन्छ भने थबाङतिर फाङ्क गीत अथवा फाङ्क नाच भन्दो रहेछ।